यो भिडियोलाई होस्टिङरले स्पोन्सर गरेको छ। त्यसको बारेमा हामी भिडियोको बीचमा जान्नेछौँ। नमस्कार सबैलाई, मेरो नाम नवराज शाह र आजको यो ट्युटोरियल हाम्रो यो प्रिभियस ट्युटोरियलको कन्टिन्युएसन हो, जसमा हामीले सिम्पल रजिस्ट्रेसन फर्म गराएको थियौँ HTML कोड युज गरेर। र अब आजको ट्युटोरियलमा हामी यसमा भएको जुन डेटा छ, युजरले इन्टर गर्ने डेटा हुन्छ, त्यसलाई हामीले PHP को माध्यमबाट MySQL डेटाबेसमा सेन्ड गरेर स्टोर गर्ने काम गर्छौँ आज। र अब त्यसको लागि तपाईले ज्याम्प सफ्टवेयर इन्स्टल गर्नु पर्यो। अब तपाईले थाहा छैन भनेपछि कसरी इन्स्टल गर्छन् त्यसको बारेमा मैले पहिले भिडियो गराइसकेको छु, त्यो तपाईले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। अब तपाईले ज्याम्प इन्स्टल गरिसकेपछि मेनली यो बाइ डिफल्ट सी ड्राइभमा इन्स्टल भएको हुन्छ। तपाई सी ड्राइभमा जानु पर्यो। सी ड्राइभ पछि ज्याम्पमा जाने अनि htdocs मा जाने र अब यसमा हामीले एउटा नयाँ फोल्डर क्रिएट गरेर त्यसभित्र काम गर्नुपर्छ। र अब इक्जाम्पलको लागि म यहाँ युट्युब प्रोजेक्ट भन्ने फोल्डर क्रिएट गर्छु। अनि म यसलाई सबलाइन टेक्स्टमा ड्र्याग गरेर लग्छु र यहाँ पेस्ट गरिदिन्छु। अब यो फोल्डर भित्र हामीले दुईटा फाइल अझै क्रिएट गर्नुपर्छ। अब सुरुको फाइल हामी दिम index.html। हाम्रो सेकेन्ड फाइल हुनेछ insert.php। अब त्यसपछि यो index.html जुन छ त्यसमा हामी अगाडि क्रिएट गरेको कोड छ, जुन नेपाली html.html भन्ने फाइलमा क्रिएट गरेको थियौं, त्यसलाई सिम्पली सिलेक्ट अल गरेर कपी गरेर यसमा पेस्ट गर्छौं र अब यो कोडलाई एडिट गर्न थाल्छौं, जसले गर्दा यसबाट हाम्रो डेटा insert.php मा जाओस्। सुरुमा त हामीले फर्म भन्ने जुन ट्याग छ त्यसभित्र एक्सन भन्ने एट्रिब्युट दिनुपर्छ। अब एक्सनमा हामीले कुन लोकेसनमा हामीले यो फर्मबाट डेटा सेन्ड गरिरहेछौं त्यो लोकेसन हामीले यहाँ स्पेसिफाई गर्नुपर्छ। अब हामीले करेन्टली insert.php मा सेन्ड गरिरहेछौं, त्यसैले म यहाँ insert.php लेख्छु। त्यसपछि मेथड सेट गर्नुपर्छ हामीले। अब मेथडमा पोस्ट मेथड युज गर्छौं हामी यसमा। अब हामीले यो डेटा सर्भरमा सेन्ड गरिरहेछौं, सो त्यसको लागि हामीले यहाँ नेम पनि स्पेसिफाई गर्नुपर्छ। हरेक इनपुट फिल्डमा नेम स्पेसिफाई गर्नुपर्छ, जसले गर्दा सर्भरमा हामीले कुनको डेटा आएको भनेर आइडेन्टिफाई गर्न सजिलो होस्। सो सबैको नेम दिम। अब यो जेन्डर छ जुन रेडियो बटन छ, यसमा त नेम पहिल्यै छ, तर यसमा हामीले भ्यालु पनि दिनुपर्छ। अब यसमा अगाडि भ्यालु किन नदिएको भन्दाखेरि मतलब यो रेडियो बटन छ, यसमा त टाइप गर्न मिल्दैन, तर यसमा टाइप गर्न मिल्छ। त्यही भएर इग्नोरमा भ्यालु इनिशियलाइज गर्नुपर्छ हामीले। सो भ्यालु दिम। त्यसपछि इमेलको लागि नेम। अनि यो सिलेक्टको अप्सन छ। अब यसो हेर्ने हो भनेपछि यो जुन अप्सन छ यसमा पनि टाइप गर्न मिल्दैन। अब जुनमा टाइप गर्न मिल्दैन त्यसमा नेम पनि चाहिन्छ र भ्यालु पनि चाहिन्छ। सो सिलेक्टमा नेम चाहिँ हामी सिलेक्टमा दिन्छौं, अनि भ्यालु चाहिँ अप्सनमा दिन्छौं।
म यसलाई कपी गर्छु र सबैमा पेस्ट गरिदिन्छु। र यसलाई एडिट गर्छु। त्यसपछि लास्टमा फोनमा पनि हामीले नेम दिनु पर्यो। अब नेम र भ्यालु दिइसकेपछि यसलाई सेभ गरौँ। अब हल्का हाम्रो स्पोन्सरको बारेमा नि कुरा गरौँ। यो मैले आफ्नो वेबसाइट जुन छ यो कोड एन्ड कोर्स, यो मैले होस्ट गर्न लागेको यस्तै 2 वर्ष भयो। अनि सबभन्दा मन परेको कुरा भनेको मलाई होस्टिङरको कस्टमर सर्भिस र होस्टिङको स्पिड बहुत राम्रो छ। अब स्पिडकै कुरा गर्ने हो भने चाहिँ मैले यो पेज स्पिड भन्ने गुगलको पेज स्पिड छ, त्यसमा आफ्नो वेबसाइटलाई यस्तो पेज स्पिडबाट मेजर गर्दाखेरि 100 आउट अफ 100 र यसमा 99 आउट अफ 100 देखाएको छ। अब यसको फ्याक्टर प्लगइन र थेममा पनि डिपेन्ड गर्छ, तर धेरै जसो यो होस्टिङमा पनि डिपेन्ड गर्छ। र अब यसको युजर इन्टरफेस हेर्नुहुन्छ भनेपछि यो युजर इन्टरफेस पनि धेरै नै राम्रो छ, नेभिगेट गर्न सजिलो छ। अब तपाईलाई होस्टिङ बाइ गर्नको लागि सुरुमा त तपाई होस्टिङमा जानु पर्यो। अनि यहाँ थुप्रै अप्सन छन् होस्टिङको। शेयर होस्ट गर्नु छ कि तपाईलाई क्लाउड होस्टिङ गर्नु छ कि वर्डप्रेस होस्टिङ गर्नु छ कि VPS होस्टिङ गर्नु छ कि अब कुनै पनि एउटा प्लान चुज गर्नुस् तपाईको निड अनुसार। म अहिले शेयर होस्टमा गए। त्यसपछि तपाईले प्लान चुज गर्नुपर्ने हुन्छ। तपाईको शेयर होस्ट भित्र पनि थुप्रै प्लान छन्। एउटा वेबसाइट होस्ट गर्ने हो कि तपाईले कतिको साइज चाहिएछ, कतिको भिजिटर आउँछन् तपाईको वेबसाइटमा, अनि कतिको ब्यान्डविड्थ चाहिएछ, त्यस्तै थुप्रै कन्फिगरेसन अनुसार होस्टिङको प्लान छुटाएको छ यहाँ। अब एक्जाम्पलको लागि म यो शेयर होस्टमा गए। अब हेर्न सक्नुहुन्छ अलरेडी यो 90% डिस्काउन्ट छ। मतलब तपाईले जति धेरै मन्थको लिनुहुन्छ तपाईलाई त्यति नै डिस्काउन्ट बढी छ। अब त्यसपछि तपाईले पेमेन्ट चुज गर्नुपर्ने भयो। अनि यहाँ अहिले हेर्न सक्नुहुन्छ 47.54 छ अब टोटल डिस्काउन्ट गरेर। तपाईले अझै डिस्काउन्ट चाहनुहुन्छ भनेपछि तपाईले यहाँ मेरो कुपन युज गर्न सक्नुहुन्छ। कोड एन्ड कोइन्स भन्ने तपाईले कुपन युज गर्नुहुन्छ भने तपाईलाई अझै एक्स्ट्रा डिस्काउन्ट भएर अनि यसको लिंक तपाईले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। अबको नेक्स्ट स्टेपमा तपाई ज्याम कन्ट्रोल प्यानलमा गएर अपाचे र माइस्क्युएल लाई स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एडमिनमा जाने अथवा ब्राउजरमा localhost/php मा एडमिनमा गएपछि तपाई यस्तो किसिमको पेजमा पुग्नुहुन्छ। त्यसपछि तपाईले कुनै पनि एउटा डेटाबेसलाई सिलेक्ट गर्नु पर्यो या नयाँ एउटा डेटाबेस क्रिएट गर्नु पर्यो। म यो टेस्ट भन्ने डेटाबेसलाई सिलेक्ट गरे र यदि तपाईले कुनै डेटाबेसलाई सिलेक्ट गरिसकेपछि त्यसपछि त्यहाँ तपाईले टेबल क्रिएट गर्नुपर्ने हुन्छ। मैले टेबल क्रिएट गरिसकेको छु, रजिस्टर भन्ने। र अब तपाईलाई डेटाबेस कसरी क्रिएट गर्छन् र डेटाबेस भित्र टेबल कसरी क्रिएट गर्छन् त्यसको बारेमा थाहा छैन भनेपछि मैले त्यसको बारेमा अलरेडी भिडियो गराइसकेको छु। तपाईले त्यो माथिको आई बटनमा अथवा डिस्क्रिप्सनमा गएर चेक आउट गर्न सक्नुहुन्छ। अनि यो टेबलमा भएको कोलमको नेम भनेको आईडी, युजर नेम, पासवर्ड, जेन्डर, इमेल, फोन कोड एन्ड फोन र त्यसको डेटा टाइप भनेको यिनीहरू हुन्। मतलब हामीले यो आईडी मा नम्बर मात्रै हाल्न मिल्यो, युजर नेम भनेको भेरिएबल क्यारेक्टर छ भनेपछि यसमा स्ट्रिङ जे पनि हाल्न मिल्छ हामीले। अनि यहाँ फोन कोड छ, फोन भन्ने छ, यसमा पनि इन्टिजर नै छ, यसमा हामीले नम्बर बाहेक अरु हाल्न मिलेन। र अबको नेक्स्ट स्टेपमा हामी insert.php मा कोड लेख्छौं। मैले अघि न सबमिट बटनमा नेम दिन छुटाइरहेको छु, सो नेम पनि दिम। अब यसपछि insert.php मा हामी कोड लेख्छौं।
अनि सुरुमा हामी यो सबमिट बटन छ, सबमिट बटन क्लिक भएछ कि भएन त्यो चेक गर्छौँ। त्यसको लागि इच सेट भन्ने मेथड छ, त्यसलाई युज गर्छौँ। अनि हामीले यो डेटाहरू पोस्ट मेथडबाट सेन्ड गरेका छौँ। सो हामीले यो इच सेटमा चेक गर्ने बेला के लेख्नु पर्यो भन्दाखेरि $_पोस्ट अनि यहाँ नेम आउँछ, त्यो मतलब यो सबमिट। यो इच सेटले के काम गर्छ भन्दाखेरि यो एउटा भेरिएबल चाहिँ ट्रिट गर्छ। अनि यो भेरिएबल क्रिएट भएछ कि भएन सुरुमा त्यो चेक गर्छ। अनि क्रिएट भइसके पनि त्यसभित्र भ्यालु छ कि छैन, नल भ्यालु बाहेक अरू भ्यालु छ कि छैन त्यो चेक गर्छ। यदि त्यो भयो भने यो इफ ब्लकको कोड एक्जिक्युट हुने भयो। यदि भएन भने हामी त्यसको लागि एल्समा कोड लेख्छौँ। इको सबमिट बटन इज नट सेट। तर अब सबमिट बटन क्लिक भएछ भने हामी त्यो सेन्ड गरेको डेटा छ त्यसलाई क्याच गर्ने काम गर्छौँ। त्यसको लागि हामी इफ अनि त्यसपछि जति पनि यहाँ इनपुट फिल्ड छन् त्यो इनपुट फिल्डको डेटाहरू सेट छ कि छैन त्यो इच सेटको मेथडबाट हामी चेक गर्छौँ। सो म यसलाई जस्ट कपी गरेँ र यहाँ पेस्ट गरेँ अनि बीचमा एन्ड अपरेसन राखेँ म। अब हाम्रो त्यहाँ 6वटा इनपुट फिल्ड छ, सो म 6 चोटि पेस्ट गर्छु यसलाई। सुरुको इनपुट फिल्ड छ हाम्रो युजर नेम, त्यसपछि छ पासवर्ड, अनि जेन्डर, हाम्रो इमेल छ, त्यसपछि फोन कोड, फोन। अब तपाईले यसमा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यहाँ नेममा जे लेखेछ नि एक्ज्याक्टली त्यही तपाईले यहाँ युज गर्नुपर्ने हुन्छ। अब हामीले यो इच सेट सबैमा इच सेट लगाएपछि कुनै पनि इनपुट फिल्ड खाली छैन भन्ने यसले स्योर गर्ने भयो। अनि यहाँ सबैमा एन्ड सबैको बिचमा एन्ड युज गरेपछि सबै इनपुट फिल्ड सबै डेटाहरू हुनु पर्यो भनेर यसले भन्छ। यदि युजर नेम मात्रै खाली छ भने पनि यो सेन्ड हुँदैन। अब यो कन्डिसन ट्रु भयो भनेपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ सबलाई सेपरेट भेरिएबलमा स्टोर गर्छौँ। जस्तै अब युजर नेमलाई युजर नेममा स्टोर गर्ने भयौँ, त्यस्तै गरी पासवर्ड, जेन्डर, इमेल,
अब सबैलाई सेपरेट भेरिएबलमा स्टोर गरिसकेपछि हामी होस्टिङको कन्फिगरेसन गर्छौँ, मतलब त्यो डेटाबेस कनेक्ट गर्ने कन्फिगरेसन स्टार्ट गर्छौँ। सुरुमा हामीलाई होस्ट चाहिन्छ। अब होस्ट हाम्रो युजली लोकल होस्ट नै हुन्छ। त्यसपछि डाटाबेस युजर नेम, अनि बाइ डिफल्ट डाटाबेस युजर नेम चाहिँ हाम्रो रुट हुन्छ। त्यसपछि आउँछ हाम्रो डेटाबेस पासवर्ड, अनि डेटाबेस पासवर्ड बाइ डिफल्ट एम्प्टी हुन्छ। अनि लास्टमा हामी डेटाबेस नेम लेख्छौँ। अनि अब डेटाबेस नेममा चाहिँ मैले अघि न टेस्ट भन्ने डेटाबेसलाई सिलेक्ट गरेको थिएँ, सो म यसमा टेस्ट लेख्छु। त्यसपछि डेटाबेस कनेक्ट गर्नको लागि अब एक्चुअल कोड लेखिन्छ। न्यू MySQLi, सुरुमा हामी होस्ट लेख्छौँ। त्यसपछि डेटाबेस युजर नेम जान्छ। त्यसपछि डेटाबेस पासवर्ड, अनि लास्टमा डेटाबेस नेम। अब यो डेटाबेस कनेक्ट गर्ने बेला केही इरर आछ कि आछैन त्यो पनि चेक गरौँ। यदि केही इरर छ भनेपछि हामी यहाँ मेसेज सो गर्छौँ र एक्जिट गर्छौँ। यदि इरर छैन भने हामी डेटाबेस कनेक्ट गरेर त्यसमा डेटाहरू इन्सर्ट गर्नेतिर लाग्छौँ। अब सुरुमा डाटा इन्सर्ट गर्नुभन्दा अगाडि त्यो युजरले पहिले रजिस्टर गरेछ कि छैन त्यो चेक गर्दाखेरि राम्रो हुन्छ। सो त्यो युजरले जुन इमेल युज गरेछ त्यही इमेललाई युज गरेर हामीले त्यो इमेल त्यो डेटाबेसमा अलरेडी एक्जिस्ट छ कि छैन त्यो चेक गर्नको लागि हामी सिलेक्ट क्युरी लेख्छौँ सुरुमा। सिलेक्ट इमेल फ्रम, अब हामीले इमेल सिलेक्ट गरेर छौँ त्यही भएर सिलेक्ट इमेल फ्रम। अब कुन टेबलबाट सिलेक्ट गर्ने हो, हामीले रजिस्टर भन्ने टेबलबाट सिलेक्ट गरिरहेको छौँ, सो फ्रम रजिस्टर। त्यसपछि कन्डिसन पनि दिनुपर्छ जसमा त्यो इमेल भन्ने कोलम चाहिँ हाम्रो यदि त्यो युजरले दिएको इमेलसँग म्याच हुन्छ भने, अब मैले यहाँ वाट युज गर्नुको कारण के भन्दाखेरि यो प्रिपेयर स्टेटमेन्ट मैले युज गर्न लाग्छु त्यही भएर यहाँ वाट राखेको छु। अनि लिमिट 1 एउटा रो मात्रै सिलेक्ट गर्ने। त्यस्तै गरी अब इन्सर्टको लागि पनि क्युरी लेखिहालौँ। यदि यो भइहाल्यो भने हामी डेटा इन्सर्ट पनि गर्न सकौँ। त्यसको लागि इन्सर्ट इन्टु, अब केमा इन्सर्ट गर्ने हो, कुन टेबलमा इन्सर्ट गर्ने हो, हामीले
अब रजिस्टर टेबलमा इन्सर्ट गरिरहेछौँ, सो रजिस्टर लेख्नु पर्यो। त्यसपछि अब रजिस्टर टेबलभित्र कुन कुन कोलममा इन्सर्ट गर्ने हो त्यो पनि हामीले स्पेसिफाई गर्नुपर्छ। युजर नेमभित्र पासवर्ड, जेन्डर। अब यहाँ लेख्दाखेरि यहाँ मैले स्मल जेन्डर लेखेको छु, यहाँ क्यापिटल जेन्डर छ। यहाँ के लेखेछ त्यो म्याटर गर्दैन। यहाँ लेख्ने बेला केस सेन्सिटिभ हुन्छ, मतलब यहाँ तपाईँले जे लेख्नुपर्छ एक्ज्याक्टली त्यही लेख्नुपर्छ। यहाँ मैले स्मल जेन्डरमा स्मल जी छ, त्यही भएर मैले यहाँ पनि स्मल जी युज गरेँ। सो जे छ कोलममा, त्यो टेबलको कोलममा तपाईँले त्यही लेख्नुपर्छ यसमा। त्यसपछि आउँछ इमेल अनि फोन कोड। फोन कोडको पनि हेरिहालौँ, ठिकै छ। अनि फोन। अब कोलम स्पेसिफाई गरिसकेपछि हामी भ्यालु पनि स्पेसिफाई गर्नुपर्छ, भ्यालुज। अब यसमा पनि हामीले प्रिपेयर स्टेटमेन्टबाट भ्यालु इन्सर्ट गर्ने भएको हुनाले यसमा सबैमा म वाट युज गर्छु, मतलब 6वटामा हामीले इन्सर्ट गर्नुपर्ने छ। सो 6वटा वाट युज गर्छु म यसमा। अब त्यसपछि प्रिपेयर स्टेटमेन्ट लेखौँ। अब सुरुमा हामीलाई सिलेक्ट क्युरी एक्जिक्युट गर्नुपर्ने छ। सो म सुरुको प्रिपेयर स्टेटमेन्ट सिलेक्टको लागि गराएँ। त्यसपछि अब यो वाटमा हामी भ्यालु इन्सर्ट गर्नको लागि स्टेटमेन्ट लेख्छौँ। अब यसमा सुरुमा हामीले डेटा टाइप स्पेसिफाई गर्नुपर्ने हुन्छ। अब इमेल भनेपछि त यहाँ त्यो स्ट्रिङ डेटा टाइप हो, सो हामी एस लेख्छौँ अनि कमा। त्यसपछि यो इमेल भन्ने डेटा कहाँनिर छ, केमा छ, यो इमेल भन्ने भेरिएबलमा छ, त्यसलाई म यसमा लेख्छु। अनि यो क्युरीलाई हामी अब एक्जिक्युट गर्छौँ। त्यसपछि हामी रिजल्टलाई एक्सट्र्याक्ट गर्छौँ। र त्यसलाई रिजल्ट इमेल भन्नेमा स्टोर गर्छौँ। मतलब किन रिजल्ट इमेलमा स्टोर गर्ने भन्दाखेरि हामीले यहाँ त इमेल भन्ने कोलमलाई मात्रै सिलेक्ट गरिरहेछौँ। सो यहाँ चाहिँ म रिजल्ट इमेल भन्ने भेरिएबलमा त्यसलाई स्टोर गर्छु। त्यसपछि फेच गर्ने। अब त्यसपछि त्यो सिलेक्ट भइसकेपछि कतिवटा रो सिलेक्ट भयो त्यो हामी स्टोर गर्छौँ। अब यदि 0वटा रो सिलेक्ट भछ भने त त्यहाँ त्यो
इमेल छँदै छैन भन्ने हुन्छ, मतलब त्यो युजरले त्यो इमेलबाट रजिस्टर गरे छैन भन्ने हुन्छ। तर यदि 0 भन्दा बढी छ, एउटा रो सिलेक्ट गर्छ भनेपछि, कम्तीमा एउटा रो सिलेक्ट गर्छ भनेपछि त्यहाँ फेरि त्यो युजर छ, युजरले अलरेडी रेजिस्टर गरिसकेको छ भन्ने हुन्छ। सो त्यही लोजिकलाई हामी युज गर्छौँ। इफ रो नम इज इक्वल टु 0, यदि 0 सिन इक्वल छ भनेपछि त्यो युजरले रजिस्टर गरे छैन। सो हामी त्यो युजरलाई रजिस्टर गर्न दिन्छौँ। सुरुमा त हामी माथिको कनेक्सनलाई क्लोज गर्छौँ। त्यसपछि नयाँ कनेक्सन क्रिएट गर्छौँ इन्सर्टको लागि। अनि अघिको जस्तै यो वाटमा डेटा इन्सर्ट गर्नको लागि बाइन्ड प्यारामिटर युज गर्छौँ। यसरी यहाँ याम पनि हुन्छ। अब सिरियल वाइज हेरेर जाऊँ। सुरुको के छ, युजर नेम, पासवर्ड, जेन्डर छ। अब युजर नेम भनेपछि त हाम्रो स्ट्रिङ हुने भयो, त्यही भएर यास। अर्को पासवर्ड पनि स्ट्रिङ छ, त्यही भएर यास। जेन्डर त्यो पनि स्ट्रिङ नै हुन्छ, इमेल पनि स्ट्रिङ नै हुन्छ। तर फोन कोड र फोन त्यो चाहिँ इन्टिजर हो, सो त्यसमा हामी आई युज गर्ने भयौँ। तर यदि यहाँ अर्को बुलेन टाइपको डेटा हुन्थ्यो भनेपछि हामी बी युज गर्थ्यौँ। अनि डबल टाइपको डेटा हुन्थ्यो भनेपछि हामी डी पनि युज गर्थ्यौँ। अनि एउटा धेरैले सोध्ने गरेको क्वेसन के हो भन्दाखेरि, डेट आएपछि, डेट एन्ड टाइम आएपछि हामीले के युज गर्ने, कुन डेटा टाइप युज गर्ने? त्यसमा हामीले स्ट्रिङ युज गर्नुपर्छ, मतलब एस युज गर्नुपर्छ। अब यसमा रेस्पेक्टिभ भेरिएबल हालौँ। सुरुको हाम्रो युजर नेम हुन्छ, त्यसपछि पासवर्ड, त्यसपछि जेन्डर छ, जेन्डर सेमै त छ, हेरौँ त्यही पनि ठिक छ जेन्डर। अनि हाम्रो इमेल छ, अनि त्यसपछि फोन कोड, फोन, अनि त्यसपछि यसलाई सेमिकोलोनले क्लोज गरिदिने। अब यो एक्जिक्युट हुन्छ कि हुन्न हामी चेक गर्छौँ। अब एक्जिक्युट भइहाल्यो भनेपछि त इन्सर्ट भइहाल्यो। सो इफमा हामी एक्जिक्युट हुन्छ कि हुन्न भनेर चेक गर्नको लागि यसलाई कपी गर्छु, म यहाँ राखिदिन्छु। यदि एक्जिक्युट भयो भने इन्सर्ट भयो, अनि त्यसको लागि हामी मेसेज लेख्छौँ। तर एक्जिक्युट भएन भने त्यसको लागि पनि लेखौँ। अब एक्जिक्युट भएन भने केही इररको कारणले एक्जिक्युट नहुन सक्छ। सो इरर प्रिन्ट गरौँ यसमा चाहिँ। अब यो इफ स्टेटमेन्टमा फेल भयो, मतलब यहाँ 0 नभएर 1 आयो भने, मतलब 1 सिन बराबर भयो, एउटा त्यो युजरले अलरेडी रेजिस्टर गरेछ भन्ने त्यसबाट हामीले थाहा पाउँछौँ। सो यसमा हामी के लेख्छौँ भन्दाखेरि, एल्समा
someone already register using this email र त्यसपछि यो स्टेटमेन्ट र डेटाबेसलाई क्लोज गर्छौं। अनि त्यसपछि हाम्रो यो इफ स्टेटमेन्टको पनि अल्टरनेटिभ त लेख्नु पर्यो। यो इफ स्टेटमेन्टको लागि एल्स पनि लेख्नु पर्यो। मतलब यो कति बेला ट्रु हुन्छ, सबै इनपुट फिल्ड हालेपछि। तर इनपुट फिल्ड सबै नहालेको कन्डिसनमा त्यसमा हामी एल्समा अल फिल्ड आर रिक्वायर भनेर त्यसमा एल्समा म्यासेज लेखिदिन्छौँ। कहाँ छ यो? यहाँ रहेछ। अब यसको तल एल्स तपाईले ब्र्याकेट धेरै ध्यान दिनुपर्ने हुन्छ कुन ठाउँमा कहाँनिर लेख्ने भन्ने। यदि अब तपाईले भित्र लेखिदिनु हो भने चाहिँ त्यो प्रोग्रामको लोजिक नै बिग्रिन सक्छ। सो ध्यान दिएर त्यो कहाँ कहाँ लेख्ने हो तपाईले दिनु होला। त्यसपछि डाई गरेर क्लोज गरिदिन्छौँ यसलाई। ल अब यसलाई सेभ गरेर टेस्ट गरौँ। अब यहाँ हामीले यसमा युआरएल दिने बेला अघि मैले यसमा htdocs को भित्र युट्युब प्रोजेक्ट भनेर क्रिएट गरेको थिएँ। अनि यो htdocs छ नि, htdocs अब हामीले यहाँ लेख्ने बेला युआरएल मा लेख्ने बेला लोकल होस्ट स्ल्याश अनि त्यो प्रोजेक्टको डाइरेक्टरी दिनुपर्ने हुन्छ। अनि यो htdocs छ त्यसलाई हामी लोकल होस्टसँग कम्पेयर गर्न सक्छौं। अनि त्यसभित्र जति पनि छ डाइरेक्टरी त्यसलाई हामीले यहाँ स्पेसिफाई गर्छौं। सो लोकल होस्ट स्ल्याश युट्युब प्रोजेक्ट। अब तपाईको कुन डाइरेक्टरी छ तपाईले त्यही अनुसारले दिनुपर्ने हुन्छ। सो म यहाँ लेखे लोकल होस्ट स्ल्याश युट्युब प्रोजेक्ट। यो आयो। यो चाहिँ ठीक छ। अब यसमा यहाँ मेरो डेटा अलरेडी छ हेर्न सक्नुहुन्छ। अनि यसमा एउटा मात्रै रेकर्ड छ। अब म एउटा नयाँ रेकर्ड हाल्छु यसमा आशिष अनि पासवर्डमा जस्ट 1 to 9 मेल अनि इमेलमा abc@gmail.com फोन नम्बरमा jpt। देन अब सबमिट गरेपछि न्यू रेकर्ड इन्सर्टेड सक्सेसफुल्ली। अब चेक गरौँ डेटाबेसमा रजिस्टरमा म क्लिक गरे रिफ्रेश गर्नको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ भर्खरै सेन्ड गरेको डेटा यहाँ आइसकेको छ। अब यसरी नै हो हामी त्यो HTML फर्म जुन छ त्यसलाई डेटाबेससँग कनेक्ट गर्ने तरिका। अब यो भिडियो तपाईलाई राम्रो लाग्यो भने साथीहरुसँग शेयर गर्नुस्, भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस् र म अरु पनि भिडियो ल्याएर आउने नै छु।